यसलाई सर्च गरौँ है त सर्च च्यानल सर्च गरौँ यसरी देख्न सक्नुहुन्छ विनोद थारू यसरी विनोद थारूको च्यानल खोलेको भए त अहिले What's up guys, welcome to our channel guys. आज म तपाईहरुसँग कुरा गर्न गइरहेको छु त्यो हो विनोद दिस इज द भाइरल टपिक अहिले एकदमै विश्वभरि नै भाइरल भइरहेको छ विनोद थारूसँग म एकदमै कुरा गर्न गइरहेको छु एकदमै इन्ट्रेस्टिङ पार्ट रहेको छ गाइज यो किनकि अहिले चाहिँ विश्वभरि नै विनोद युट्युबमा कि तपाईको जुन सुकै पनि कमेन्ट पनि विनोद तपाईको ठुलठुलो युट्युबरको कमेन्ट पनि विनोद चाहिँ जहाँसम्म लाग्छ नेपालको हो भन्ने कुरा खास गरी खै कहाँका हुन् यो कुरा चाहिँ थाहा भएन अहिले चाहिँ विनोद भनेर चाहिँ विनोदको च्यानल पनि थुप्रो बनेको छ तपाईले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ विनोद थारू यसको बारेमा धेरै भिडियोहरु पनि बनेका छन् गाइज सेलिपोइन्टले पनि यसको बारेमा चाहिँ भिडियो बनाएको थिइन् तर त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको छ 8.9 मिलियन गएको छ यसको भ्युज सो एउटा चाहिँ ट्रेन्डिङ टपिक चाहिँ आउँछ गाइज किनकि यो मान्छेलाई भाइरल हुनलाई पनि यस्तो किसिमको टपिक चाहिँ आइराख्छ सो हल्का तपाईलाई मैले सानो एन्टरटेन गरौँ भनेर मैले गरेको छु यसको विनोदलाई सर्च गरौँ है त सर्च च्यानल सर्च गरौँ यसरी देख्न सक्नुहुन्छ विनोद थारू यसरी विनोद थारूको च्यानल टाइज पनि भइसक्थ्यो होला गाइज है थारू एकदमै ट्रेन्डिङ टपिक रहेको छ गाइज अहिले हजारौं अकाउन्ट चाहिँ खोलिसकेका छन् विनोद थारूबाट सो इन्जोय गर्नु होला यस्तो चाहिँ टपिकहरु आइराख्छ यस्तो टपिकलाई चाहिँ छोड्नु हुँदैन यसो लिइहाल्नु पर्छ हल्का इन्टरनेट यो विनोद चाहिँ यो कमेन्ट गर्ने क्रममा अहिले चाहिँ सब टु सब दुनिया ब्याक यस्तो ठाउँमा उले चाहिँ विनोद थारू चाहिँ पोस्ट गरेको कारणले गर्दाखेरि उले पनि पोस्ट गरेको हुनाले यो चाहिँ रोस्ट गरेछन् एकजना युट्युबरले त्यो कारणले गर्दा भाइरल टपिक बनेको गाइज सो आज भिडियो यति नै अर्को भिडियोमा भेट्ने छौं तबसम्मको लागि गुड बाइ जय नेपाल